नमस्कार एनटीभी कोहलपुर समाचार में स्वागत छ म नवीन नेपाली र संकेतकरण में हुनुहुन्छ दोबासे रति बस्नेत। कृषि प्रणाली को विकास का लागि सरकारले निर्माण गरेका कार्यक्रम कति प्रभावकारी? भूमिहीन सुकुम्बासीहरू उत्पादन गर्ने जग्गा खोजिरहँदा लुम्बिनी सरकारले ल्याएको करार खेती कार्यक्रम को पहुँच कति? बाँझो जग्गा भाडामा लिएर दाङका भूमिहीनहरूले गरेको करार खेती अन्य किसानलाई शिकायत हुन सक्छ तर सरकारको अन्य सहयोग कति छ? आजको समाचारमा कर्मचारीको अभावले सुदूरपश्चिम प्रदेशको ग्रामीण अल्ट्रासाउन्ड कार्यक्रम प्रभावित र साप फुटबलको उपविजेता नेपाली फुटबल टिमलाई सरकारको सम्मान। तर सुरुमा प्रमुख समाचार। कर्मचारी अभावले सुदूरपश्चिम प्रदेशमा ग्रामीण अल्ट्रासाउन्ड कार्यक्रम प्रभावकारी हुन सकिन, गर्भजात गर्न तराई झर्नुपर्ने बाध्यता। दाङका भूमिहीन किसानद्वारा करार खेती मार्फत जग्गा भाडामा लिएर व्यावसायिक तरकारी खेती सञ्चालन कार्यक्रम प्रभावकारी बन्दै। मतदाता नामावली संकलनमा मतदाताको उत्साहजनक सहभागिता, हिजोसम्म देशभर 431,314 जना मतदाता थपिए। कोरोनाको नयाँ भेरिएन्ट फैलिँदै गएपछि बिदा र यात्रा रद्द गर्न विश्व स्वास्थ्य संगठनको आह्वान, महामारी रोक्न खोपको असमानता अन्त्य गर्न जोड। र साप फुटबलको उपविजेता नेपाली फुटबल टिमलाई सरकारको सम्मान, खेलाडीलाई जनै 5,00,000 सहित प्रशिक्षक पनि पुरस्कृत। समाचार अब विस्तारमा। भौगोलिक रूपमा विकट सुदूरपश्चिम प्रदेशका गर्भवती महिलाको स्वास्थ्य जाँचका लागि ग्रामीण अल्ट्रासाउन्ड कार्यक्रम निकै लाभदायक बनेको थियो, तर प्रत्येक स्थानीय तहमा एकजना मात्रै नर्सलाई ग्रामीण अल्ट्रासाउन्ड तालिम दिइएको थियो। ती कर्मचारी पनि समायोजनमा परेपछि यो कार्यक्रमले अपेक्षित रूपमा प्रगति हासिल गर्न सकेको छैन। विक्रम सम्म 2076 देखि सुदूरपश्चिम प्रदेश सरकारले निशुल्क रूपमा अल्ट्रासाउन्ड सेवा सुरु गरेको हो, तर जनशक्ति अभावमा अहिले कतिपय स्थानीय तहमा अहिले यो सेवा प्रभावकारी बन्न नसकेको देखिएको छ। दुईजना भएको भए एकदम राम्रो हुन्थ्यो, नै राम्रो त भएको छ होइन, तर पनि अब मेरो विकल्पमा अर्कोजना साथी भइदिएको भए मलाई एकदम राम्रो हुने थियो। स्वास्थ्य निर्देशनालय सुदूरपश्चिम प्रदेशका निर्देशक डाक्टर गुणराज अवस्थीका अनुसार ग्रामीण अल्ट्रासाउन्ड सेवा प्रदान गर्नका लागि प्रत्येक स्थानीय तहका एक एकजना नर्सलाई तालिम दिइएको हो, तर तालिम प्राप्त नर्सहरू कोही समायोजनमा पर्दा त कोही विधामा हुँदा सेवा प्रभावमा समस्या भइरहेको हो। अहिले एकजनालाई मात्रै हामीले तालिम दिन सकेका छौँ, कम्ती पनि हरेक स्थानीय तहमा दुईजनालाई तालिम दिने व्यवस्था गरियो भने राम्रो हुन्छ। अहिले पनि तालिम लिएका केही समायोजनले गर्दा अन्त बाहिर गएका छन् भने केही चाहिँ अध्ययनको लागि बाहिर गएका छन्, जसले गर्दा ती पालिकाहरूमा सेवा उपलब्ध हुन सकेको छैन। यो कार्यक्रमले एकातिर विकट र पहाडी जिल्लाका विपन्न परिवारका महिलालाई निकै लाभ पुर्याउने र अर्कोतिर यसले मातृ तथा शिशु मृत्युदर घटाउने विश्वास प्रदेश सरकारले पनि लिएको छ। यसको प्रभावकारिताका लागि प्रदेश सरकारले थप योजना र बजेट ल्याउने जनाएको छ। जसका कारण अहिले पनि कतिपय स्थानमा रहेका गर्भवती महिलाहरूले गर्भमा रहेको शिशुको अवस्था जान्नकै लागि तराईको टिकापुर र धनगढी झर्नुपर्ने बाध्यता छ। सरकारको यसतर्फ ध्यान जान आवश्यक रहेको कतिपय स्वास्थ्य कर्मीहरूले बताउनु भएको छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। दाङका भूमिहीन किसानले करार खेती मार्फत जग्गा भाडामा लिएर व्यावसायिक तरकारी खेती सुरु गरेका छन्। 44 परिवारका भूमिहीन किसानले 11 बिगहा जग्गा भाडामा लिएर व्यावसायिक तरकारी खेती गरेका छन्। खेती गर्ने जग्गा नहुने भूमिहीन किसानको हकमा करार खेती कार्यक्रम उपयोगी देखिएको छ। राप्ती गाउँपालिका वडा नम्बर 6 भगवानपुर निवासी कमलापति चौधरीको नाममा जग्गा जमिन छैन, जसले गर्दा आफ्नै जग्गामा खेतीपाती गर्न नपाए पनि उहाँले जग्गा भाडामा लिएर तरकारी खेती थाल्नु भएको छ। विगत 3 वर्षदेखि 5 कट्ठा जग्गा भाडामा लिएर बेमौसमी तरकारी खेती गर्दै आउनु भएको हो। श्रीमानसँगै जमिनदारको घरमा कमैया बस्नु भएकी कमलापति अहिले करार खेती मार्फत आय आर्जनमा संलग्न हुनु भएको छ।
तरकारी खेतीबाट आएको आम्दानीले दैनिक घर खर्च जुटाउन सजिलो भएको उहाँले बताउनुभयो। आम्दानी अब वर्षभरिमा सबै कताएर 1.5 लाखसम्म भएको छ। चिन्कु प्रसाद चौधरी ज्याला मजदुरीबाट आउने आम्दानीले छोराछोरीको पढाइमा लगानी लगाउँदै आउनु भएको थियो, तर सधैँ काम नपाइने समस्या भएपछि चिन्कु प्रसाद चौधरीले गाउँमै जग्गा भाडामा लिएर तरकारी खेती थाल्नुभयो। टमाटर, फुलकोपी, आलु, लौका, करेला लगायत तरकारी फलाउनु भएको छ, जसले गर्दा अहिले ज्याला मजदुरीको काममा संलग्न हुनु परेको छैन। बेमौसमी तरकारी खेती गरेर आयार्जन हुन थालेपछि इटा भट्टाको काम छोडेर त्यो समयमा खेतबारीमा संलग्न हुन थालेपछि आम्दानी बढ्न थालेको उहाँले बताउनु भयो। इटा भट्टामा धेरै दुःख गर्थे, अब तरकारी खेती गर्छु, यही 5 जना परिवार छ, अब यही परिवारले सबै बिउ सबै चिज चलिरहेछ। आफ्नो नामको जग्गा नहुँदा खेतीपाती गर्न नपाएका भूमिहीन किसानलाई लक्षित गरेर जिल्लामा सञ्चालन गरिएको करार खेती कार्यक्रम प्रभावकारी हुँदै गएको छ। स्थानीय संघ संस्थाले सुरु गरेको करार खेती कार्यक्रमलाई लुम्बिनी प्रदेश सरकारले पनि सञ्चालन गरेको छ। दाङका भूमिहीन किसानको आर्थिक आयार्जन वृद्धि गर्न स्वान संस्थाले पहिलो चरणमा करार खेती कार्यक्रम सञ्चालन गरेको हो। अहिले यो कार्यक्रमले भूमिहीन किसानको आर्थिक सशक्तिकरण भएको स्वान संस्थाका कार्यक्रम संयोजक रेमन्त चौधरीले बताउनु भयो। ज्याला मजदुरी गर्न जाने अवस्था जुन थियो त्यो चाहिँ रोकिएको छ। अहिले चाहिँ आफ्नै गाउँ ठाउँ बसेर आफ्नो बालबच्चा आफ्नो परिवारसँग बसेर चाहिँ काम गरिरहनु भएको छ। कमैया बस्दा पनि खेतीपातीमा संलग्न भएका भूमिहीन किसानको अवस्था अहिले पनि सुधार हुन सकिरहेको छैन। जग्गाको मालिक बन्ने पर्खाइमा रहेका उनीहरूको समस्या समाधान गर्न करार खेती जस्तै अन्य कार्यक्रमहरू सञ्चालन गरेर जीवन स्तर परिवर्तन गर्न ध्यान दिन आवश्यक छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। सिँचाइको असुविधाको कारणले कतिपय जमिन बाँझै छ। भूमिहीन सुकुम्बासी नागरिकलाई पनि कृषिमा आकर्षित गर्न सरकारले करार खेती कार्यक्रम सञ्चालन गरिरहेको छ। उत्पादन वृद्धि गर्न सरकारले थप के गर्नुपर्ला भनेर हामीले दाङका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। यो नेपाल सरकारले के गरिदिन पर्यो भने सुकुम्बासी भूमिहीन सुकुम्बासी कमैया कमलरीहरूको हकमा नेपाल सरकारले स्थानीय सरकारले प्रदेश सरकारले जग्गा त्यो ढिटो नराखिकन लोन दिने व्यवस्था चाहिँ नेपाल सरकारले मिलाउनु पर्छ। सरकारले जो खेती गर्न खोजिरहेका छन् व्यवसाय गर्न खोजिरहेका छन् उनीहरूसँग गर्ने जग्गा जमिन छैन, त्यस्तै सरकारले लिजमा जग्गाहरू खाली भएको जमिनलाई लिजमा ल्याइदिएर विभिन्न किसिमका उपकरणहरू खेती गर्ने प्रक्रियाहरूलाई सहयोग गरेर चाहिँ अनुदानको रूपमा जो किसानहरूसँग जग्गा जमिन छ त्यसले त पाइराखेको हुन्छ, तर त्यो नभएको किसानहरूलाई अनुदानको लागि त्यो प्रक्रिया अगाडि अप्नाइदियो भने किसानहरूले चाहिँ भूमिहीन तथा सुकुम्बासी किसानहरूले चाहिँ आफ्नो आय आर्जनमा वृद्धि गर्न सक्नेछन्। सुकुम्बासी कमैया कमलरीहरूको लागि अब जग्गा हुँदैन, जो किसानको जग्गा हुँदैन उहाँहरूलाई मल बिउ सजिलै उपलब्ध गराइदिनु पर्यो, बजारमा सबै ठाउँमा पाउनु पर्यो। उहाँहरूले फेरि बिउ मल माग्दाखेरि लाल पूर्जा माग्नुहुन्छ, लाल पूर्जा फेरि उहाँहरूको हुँदैन, त्यही भएर बिना लाल पूर्जाको उपलब्ध गराइदिनु पर्यो। जग्गाको जग्गा नहुने अनि सुकुम्बासी भएर बसिराख्नु भएको छ, अनि त्यहाँहरूलाई चाहिँ छोराछोरीलाई पढाउनको निम्ति स्कुलमा फीहरू तिर्नलाई पैसाहरू हुँदैन, अनि त्यसको लागि चाहिँ अब दलित प्लस सुकुम्बासी कमैहरूलाई चाहिँ पढ्नको लागि फी उपलब्ध उतैदेखि निःशुल्क पढाउनको लागि व्यवस्था गरिदिएको भए उहाँहरूलाई पनि शिक्षा आर्जन गर्नलाई सजिलो हुन्थ्यो। भूमिहीन र सुकुम्बासीको लागि एकिन तथ्याङ्क हाम्रो वारावारमा लिनुपर्छ, अनि त्यो वारावारमा लिएर त्यो कार्यक्रम कसरी अगाडि बढाउनुपर्छ, अनि सबै मिलेर जिल्ला अनि जिल्लादेखि केन्द्र अनि प्रदेशमा लगेर त्यो कार्यक्रम अगाडि बढाएपछि अनि हामी सुकुम्बासी भूमिहीनले हाम्रो जग्गाको मालिक अथवा जग्गाको हामी स्वामित्व पाउन सक्छौँ। राज्यले फोकस गरेर हेर्नुपर्ने ठाउँमा हाम्रो यो गैर सरकारी संस्थाले हेरेको देखिन्छ। मलाई लाग्छ यो हाम्रो यो स्थानीय तह यो कृषि ज्ञान केन्द्र छ, यो हाम्रो स्थानीय सरकार, हाम्रो यो प्रदेश, त्यसपछि केन्द्रीय सरकार छ, यसले एकदमै यो किसानसँग समन्वय गरेर काम गरिदिएको भए एकदम सहज तरिकाले हाम्रो किसानहरू आफै खेती गरेर खाने सक्ने योग्य हुन्थ्यो जस्तो मलाई लाग्छ।
सुदूरपश्चिम प्रदेश सरकारले 5 जना उत्कृष्ट कृषकहरूलाई भीमदत्त उत्कृष्ट कृषक पुरस्कार प्रदान गरेको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय कृषि विकास निर्देशनालयले किसान नेता भीमदत्त पन्तको नामबाट राखिएको पुरस्कारबाट 1 जना सर्वोत्कृष्ट र 4 जना उत्कृष्ट कृषकहरूलाई पुरस्कृत गरेको हो। भीमदत्त नगरपालिका 10 कञ्चनपुरका पूर्ण बहादुर साउदलाई सर्वोत्कृष्ट पुरस्कार प्रदान गरिएको छ भने गन्याबधुरा गाउँपालिका 1 डडेलधुराका दत्तराम अवस्थी, सुक्लाफाँटा नगरपालिका 10 कञ्चनपुरका रमेश बहादुर धानुक, जोरायल गाउँपालिका 1 डोटीका खड्गबहादुर मल्ल र आलिताल गाउँपालिका 8 डडेलधुराका शोभा कुमारी बोहरालाई उत्कृष्ट कृषक पुरस्कार प्रदान गरिएको छ। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। हर घड़ी हर प्रहर प्रत्येक गांव प्रत्येक शहर के निकट के विकट हर एक स्थिति में हर एक परिस्थिति में नीति विधि तो प्रतिनिधि का कुरा प्रकृति संस्कृति र प्रविधिका कुरा हाम्रो समाचार तथ्य सूचना निष्पक्ष विचार हाम्रो अभिधारा तपाईको सूचनाको अधिकार विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। मतदाता नामावली संकलनमा मतदाताको उत्साहजनक सहभागिता देखिएको छ। अब हुने स्थानीय प्रदेश र प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरी मङ्सिर 17 गतेदेखि स्थानीय तहमै मतदाता नामावली संकलन सुरु भएको छ। स्थानीय तहको पदाधिकारीको पदावधि जेठ 5 गते सकिँदैछ। संविधान अनुसार पदावधि सकिएको बढीमा 6 महिनाभित्र निर्वाचन गरिसक्नुपर्ने भएकाले निर्वाचन आयोगले तयारी थालेको हो। आयोगका अनुसार 343 स्थानीय तहमा मतदाता नामावली संकलन भइरहेको छ। यसबाहेक जिल्ला प्रशासन इलाका र जिल्ला निर्वाचन कार्यालयमा पनि मतदाता नामावली संकलन भइरहेको छ। आयोगका प्रवक्ता शालिग्राम शर्माका अनुसार सोमबारसम्म देशभर 431,314 मतदाता थपिएका छन्। 2074 प्रदेश र प्रतिनिधि सभाको निर्वाचन हुनुभन्दा 4 महिना अगाडि मतदाता नामावली संकलन अभियान चलाइएको थियो। सुर्खेतमा योगप्रति नागरिकहरूको आकर्षण बढ्न थालेको छ। स्वस्थ शरीर र सकारात्मक विचारका लागि जागरूकता बढेपछि योग शिविरमा सबै उमेर समूहका मानिसको सहभागिता बढेको छ। स्वास्थ्यप्रति जागरूकता बढेसँगै सुर्खेतका स्थानीय योगप्रति आकर्षित भएका छन्। योग तथा ध्यानका माध्यमबाट शारीरिक तथा आध्यात्मिक भावना जागृत हुन थालेपछि यहाँका स्थानीय विभिन्न योग शिविर पुग्न थालेका हुन्। मानिसको शारीरिक बनावट लगायत मानसिक रूपमा पनि सकारात्मक प्रभाव पार्ने भएकाले योग सबैका लागि आवश्यक रहेको पतञ्जली योग समिति नेपाल कर्णाली प्रदेशका संयोजक शिवराज जोशी बताउनुहुन्छ। सफल बनाउनका लागि, समृद्धि प्राप्त गर्नका लागि, स्वस्थता प्राप्त गर्नका लागि, आनन्द प्राप्त गर्नका लागि, रोगी हुन् या निरोगी, वृद्ध हुन् या बालक, सबैका लागि योग अति आवश्यक छ। आध्यात्मिक भावना, तनाव व्यवस्थापन र ध्यान केन्द्रित गर्न योग सुरक्षा कर्मीहरूका लागि पनि त्यतिकै आवश्यक रहेको प्रदेश प्रहरी गण सुर्खेतका प्रहरी निरीक्षक ध्रुव बहादुर थापाको भनाइ छ। स्वास्थ्यको लागि राम्रो हुन्छ, अर्को चाहिँ उसको माइन्ड कन्सन्ट्रेट बाहिर आफ्नो दिमागभन्दा बाहिर जान नदिनेलाई हामी योगा गराउँछौँ। योगा चाहिँ पछिल्लो समय योगाप्रति युवा युवतीदेखि गृहिणी र वृद्ध वृद्धाहरूको पनि उत्तिकै सहभागिता देखिन्छ। मानसिक तथा शारीरिक तन्दुरुस्तीसँगै योगबाट सामाजिक कार्यमा समेत अभिप्रेरित गर्ने गरेको गृहिणी हीरा आचार्यको अनुभव छ। महिलाहरूको लागि योगा एकदमै आवश्यक छ। योगाले हामीलाई खुसी पनि दिन्छ र तनावबाट मुक्त राख्ने काम गर्दछ। हाम्रो दैनिक कामहरू बिहान उठेदेखि बेलुकाको समयलाई चाहिँ यसरी निरन्तर रूपमा एकदम फुर्तीका साथ योग तथा ध्यानले मनलाई शान्त र सन्तुलित बनाउँछ। बदलितो जीवन शैलीका कारण विभिन्न किसिमका तनाव व्यवस्थापन र कामको सिलसिलामा व्यस्त जीवन बिताउनेहरूका लागि योग र ध्यान निकै लाभदायक हुने गरेको यसका जानकारहरू बताउँछन्। तारा बोयट, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।
लैङ्गिक हिंसा अन्त्य गर्ने उद्देश्यले लुम्बिनी प्रदेश सरकारले लैङ्गिक समानता नीति तयार पारेको छ। लैङ्गिक न्याय र समानतामा आधारित समतामूलक र समावेशी लुम्बिनी प्रदेश बनाउने योजना अनुसार नयाँ नीति तयार गरिएको छ। लुम्बिनी प्रदेश सरकार कानून महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले तयार गरेको मसौदामाथि बुटवलमा छलफल भएको छ। छलफलमा बोल्दै कानून महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री रमा घरतीले समानताका नीति स्थानीय तहका लागि मार्गदर्शक बन्ने बताउनुभयो। गर्ने हुन्छ लैङ्गिक समानता प्राप्तिमा हाम्रो समाजको संस्कार संरचनागत स्वरूप नै प्रमुख बाधक रहेको भन्ने मैले बुझेको छु। नीतिलाई सबैको सुझाव समेटेर नमुना बनाइने पनि उहाँले बताउनुभयो। यही नीतिलाई आधार मानेर अन्य विषयगत मन्त्रालय र स्थानीय तहले पनि आफू अनुकूल नीति बनाउन सक्ने उहाँको भनाइ छ। प्रभावकारी कार्यान्वयन गरिरहँदाखेरि अनुगमन मूल्याङ्कन पुनरावलोकन परिमार्जन गर्दै लग्यौँ भने लैङ्गिक समानता नीति बनाएको काम लाग्नेछ भन्ने मैले बुझेको छु। कानून महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव राजेन्द्र थापाले बहुविभेदमा परेका सीमान्तकृत समुदायको आवश्यकता र पहुँच बारे पनि नीतिमा समेटिने बताउनुभयो। बहुविभेद एउटा मात्र विभेद लैङ्गिक विभेदता मात्र होइन कि जातीय विभेद पनि सँगसँगै लैङ्गिक विभेदभित्र दलित महिलाको समस्या झन् बढी अझ दलित अपाङ्ग महिलाले चाहिँ भन्दा डबल ट्रिपल डिस्क्रिमिनेसन भन्छ डबल डिस्क्रिमिनेसन ट्रिपल हो यस्तोलाई सम्बोधन गर्ने गरी अलिकति नीति चाहिँ त्यस्तोलाई हामी कसरी सम्बोधन गर्नुपर्छ। प्रदेश सांसद जलपा भुषालले शिक्षा स्वास्थ्य रोजगारी पूर्वाधार पर्यटनमा लैङ्गिक नीतिमा के हुने भन्ने बारेमा मस्यौदा मौन रहेको भन्दै यसलाई समावेश गर्न सुझाव दिनुभयो। बनाए पनि प्रधानमन्त्री बनाए पनि पावर चाहिँ पुरुषले हातमा लिएको छ त्यसो भए हुनाले महिलाहरूले आफ्ना तरिकाले काम गर्न नीतिमा लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायको सहभागिता सुनिश्चित गर्न सुझाव दिएको छ। मस्यौदाका सहजकर्ता पूर्व सचिव प्रताप कुमार पाठकले लैङ्गिक न्याय र समानता कायम राख्न नीति कोसे ढुङ्गा साबित हुने बताउनुभयो। अधिकार कर्मीहरूले विभेद अन्त्यका साथै शिक्षा स्वास्थ्य र रोजगारीमा पहुँच कहाँ पुग्यो त्यो हेरेर मात्रै नीति बनाउन आग्रह गर्नुभयो। पुराना संस्कारलाई परिवर्तन गर्दै नीति लेख्नका लागि मात्र नभई कार्यान्वयनमा आउने गरी बनाउन पनि आग्रह गर्नुभयो। नीतिले सबै क्षेत्रमा सार्वभूत लैङ्गिक समानता कायम गरी प्रदेशको सामाजिक तथा आर्थिक रूपान्तरको आधार निर्माण गर्ने लक्ष्य लिएको छ। प्रदेश तथा स्थानीय तहका नीति रणनीति योजना संरचना कार्यक्रम र बजेटमा लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणको विषय मूल प्रवाहीकरण गर्ने नीतिको लक्ष्य छ। महिला अधिकारमा आधारित लैङ्गिक उत्तरदायी शासन पद्धति सुनिश्चित गरी लैङ्गिकतामा आधारित सबै प्रकारका हिंसा र विभेद अन्त्य गर्न अभियान चलाउन निर्देशन गरेको छ। विकास र शासनका सबै क्षेत्रमा लैङ्गिक समानता कायम गर्न सकारात्मक विभेदको पद्धति निर्माण गरी कार्यान्वयन गरिनेछ। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड नेपालगञ्जले धान खरिदका लागि बनाएको अप्ठ्यारो मापदण्डका कारण निकै कम किसानले मात्र धान बिक्री गर्न पाएका छन्। मङ्सिर 26 गतेबाट धान खरिद सुरु गरिए पनि 9 दिनको अवधिमा 12 किसानले मात्र आफ्नो धान बिक्री गर्न पाएका हुन्। धान लिएर आएका अधिकांश किसानलाई मापदण्ड पूरा नभएको भनेर फिर्ता पठाउने गरिएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड नेपालगञ्जका प्रमुख रामबहादुर विष्टका अनुसार गत 9 दिनको अवधिमा 30 किसान धान बिक्रीका लागि कम्पनीमा आएकोमा 18 किसानको मापदण्ड पूरा नभएको भन्दै फिर्ता पठाइएको र 12 मात्र धान खरिद गरिएको छ। उहाँले हालसम्म 12 किसानबाट 297 क्विन्टल धान खरिद गरिएको जनाउँदै त्यो मध्ये मध्यम धान 166 क्विन्टल र मोटा धान 131 क्विन्टल खरिद गरिएको बताउनु भयो। प्रमुख विष्टले दैनिक सरदर 30 क्विन्टलको हिसाबले धान खरिद गरिएको उहाँको भनाइ रहेको छ। अधिकांशले पानीमा भिजेको धान लिएर आउन थालेपछि बाध्य भएर फिर्ता पठाउनु परेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले जनाएको छ। रुकुम पश्चिमको खाद्य व्यवस्था तथा व्यापार कम्पनी शाखाले 3 अवधिमा 300 क्विन्टल चामल बिक्री गरेको छ। खाद्य व्यवस्था कम्पनीले देशैभर सहुलियत मूल्य प्रणालीमा चामल उपलब्ध गराएपछि असोज 1 गतेदेखि मङ्सिर अन्तिमसम्म 300 क्विन्टल चामल बिक्री गरेको हो। शाखा प्रमुख चन्द्रबहादुर खड्काका अनुसार प्रति क्विन्टल 4,600 मूल्य पर्ने चामल उपभोक्ताका लागि सहुलियत मूल्यमा प्रति क्विन्टल 500 छुटमा बिक्री गरिएको छ।
कम्पनीले जिरा मसिना अरुवा सोना मन्सुली लगायत चार प्रकारको चामल बिक्री गरेको बताएको छ। रुकुम पश्चिम शाखाको लागि तोकिएर आएको कोटा सकिएसँगै खाद्य व्यवस्था कम्पनीले पुष महिना सुरु भएसँगै साबिकै मूल्यमा चामल बिक्री भइरहेको जनाएको छ। त्यस्तै खाद्य व्यवस्था कम्पनीले जिल्लाका सहकारी मार्फत छवटै पालिकामा खाद्यान्न बिक्री वितरणको व्यवस्था समेत गर्दै आएको छ। कम्पनीमा हाल 500 क्विन्टल चामल मजदात रहेको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। समावेशी आवाज, समावेशी चरित्र, बेग्लै अस्तित्व, पहिचान सर्वत्र, दृश्यहरूको भिडमा तपाईँको दृश्य, कला संस्कृति र प्रकृतिको शब्द चित्र, अनुहारहरूको भिडमा तपाईँकै अनुहार, अनेक नेपालीको एक अनुहार। एनटिभी कोहलपुर। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा 290 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभरका विभिन्न प्रयोगशालामा 17,089 जनाको पिसिआर परीक्षण गर्दा 252 र 4,616 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणबाट 38 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 8,26,206 पुगेको छ। कुल संक्रमित मध्ये 5,242 जना सक्रिय संक्रमित छन्। गत 24 घण्टामा 232 जना संक्रमित निको भएका छन्। यससँगै कोरोना संक्रमण भई निको हुनेको संख्या 8,09,387 पुगेको छ। आज थप 3 जनाको कोरोना भाइरसको कारण मृत्यु भएको मन्त्रालयले बताएको छ। नेपालमा हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,577 पुगेको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले विदा र यात्राका कार्यक्रमहरू रद्द गर्न आह्वान गरेको छ। क्रिसमस नजिकै गर्दा गरेको बेला डब्ल्युएचओले कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन फैलिरहेको भन्दै छुट्टीका बेला तय भएका योजना रद्द गर्न अनुरोध गरेको हो। डब्ल्युएचओले पर्व मनाउने क्रममा हुने ओहोर दोहोर र भिडभाडले संक्रमण झन तीव्र हुन सक्ने बताएको छ। जिन्दगी रहे पर्व अर्को पटक मनाउन पाइने भन्दै व्यक्ति, समाज र देश सबैले सहयोग गरे मात्रै महामारीबाट जोगिन सकिने उल्लेख गरिएको छ। खोपको पहुँचमा असमानताको बारेमा डब्ल्युएचओले आउँदो वर्षमा महामारीको अन्त्य गर्नका लागि खोपको असमानता अन्त्य हुनुपर्नेमा जोड दिएको छ। नयाँ भेरिएन्ट ओमिक्रोन फैलिएपछि नियन्त्रणका लागि युरोपेली देशले प्रतिबन्धात्मक व्यवस्था लागू गर्ने क्रम बढेको छ। अब आर्थिक समाचार। लगातार घटिरहेको शेयर बजार परिसूचक नेप्से आज भने बढेको छ। नेप्से आज 56.73 अङ्कले बढेर 2,415.55 बिन्दुमा पुगेको छ। आज सबै समूहको सेयर उकालो लागेकोमा बिमा, विकास बैङ्क, उत्पादन, व्यापार र माइक्रो फाइनान्सको सेयर उच्च अङ्कले बढेको छ। 226 वटा कम्पनीको सेयर कारोबार भएकोमा 12 वटाको मात्रै घटेको छ। आज 49,74,000 किता सेयर 2,38,32,00,000 रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै हिमालयन डिस्टिलरी कम्पनीको 14 करोड रुपियाँ बराबरको सेयर किनबेच भएको छ। आज ग्रिन डेभलपमेन्ट बैङ्कको सेयर 10% बढेको छ। समग्र बजार बढे पनि गोर्खाज फाइनान्सको सेयर झन्डै 9% घटेको छ। अब खेलकुद समाचार।
सरकारले साफ फुटबलको उपविजेता बनेको राष्ट्रिय फुटबल टिमका सदस्यलाई नगद सहित सम्मान गरेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज प्रधानमन्त्री शेरबहादुर देउवाले साफको उपविजेता राष्ट्रिय फुटबल टिमका खेलाडीहरूलाई जनही 5,00,000 रुपियाँ नगद सहित सम्मान गर्नुभएको हो। सरकारले साफमा ऐतिहासिक नतिजा निकाल्न सफल राष्ट्रिय फुटबल टिमका खेलाडीहरूलाई जनही 5,00,000 रुपियाँ पुरस्कार दिने घोषणा गरेको थियो। पूर्व घोषणा अनुसार सरकारले खेलाडीलाई 5,00,000, 3 प्रशिक्षकलाई जनही 3,00,000 र अफिसियललाई प्रमाणपत्र सहित सम्मान गरेको हो। युवा तथा खेलकुद मन्त्रालयले सम्मान कार्यक्रम आयोजना गरेको हो। मालदिप्समा आयोजना भएको साफ च्याम्पियनसिप फुटबलमा नेपाल पहिलोपटक फाइनलमा प्रवेश गरेको थियो। उपाधि भिडन्तमा नेपाली टिम भारतसँग पराजित भएको थियो। प्रदेश नम्बर 1 जारी प्रधानमन्त्री कप महिला टी20 क्रिकेट प्रतियोगिताको समूह विजेता बन्दै सेमी फाइनलमा पुगेको छ। धनगढीको फाप्ला मैदानमा आज भएको खेलमा लुम्बिनी प्रदेशलाई 67 रनले पराजित गर्दै प्रदेश 1 समूह विजेताको रूपमा अन्तिम 4 पुगेको हो। प्रदेश 1 ले दिएको 115 रनको लक्ष्य पछ्याएको लुम्बिनीले 9 विकेट गुमाएर 47 रन मात्रै बनाउन सकेको थियो। उसका कुनै पनि खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। आज पराजित भएको लुम्बिनी पनि समूह एबाट सेमी फाइनलमा पुगेको छ। अब मौसम। आज देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपात भयो। त्यस्तै आज राति प्रदेश 1 बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। कर्मचारी अभावले सुदूरपश्चिम प्रदेशमा ग्रामीण अल्ट्रासाउन्ड कार्यक्रम प्रभावकारी हुन सकेन। गर्भजास गर्न महिलालाई तराई झर्नुपर्ने बाध्यता। दाङका भूमिहीन किसानद्वारा करार खेती मार्फत जग्गा भाडामा लिएर व्यावसायिक तरकारी खेती सञ्चालन कार्यक्रम प्रभावकारी बन्दै। मतदाता नामावली संकलनमा मतदाताको उत्साहजनक सहभागिता। हिजोसम्म देशभर 4,31,314 मतदाता थपिए। कोरोनाको नयाँ भेरिएन्ट फैलिँदै गएपछि विदा र यात्रा रद्द गर्न विश्व स्वास्थ्य संगठनको आह्वान। महामारी रोक्न खोपको असमानता अन्त्य गर्न जोड। र साफ फुटबलको उपविजेता नेपाली फुटबल टिमलाई सरकारको सम्मान। खेलाडीलाई जनै 5,00,000 सहित प्रशिक्षकहरू पुरस्कृत। अवश्य अहिलेलाई समाचारको सिलसिला यति नै बिदा दिनुहोस्। नमस्कार।